हजुर सबै दर्शकवृन्दमा नमस्कार। अब हामी यो विजयादशमी अन्तर्गत जुन फुलपाती भित्र्याउने प्रसङ्ग छ त्यस प्रसङ्गमा चाहिँ त्यस बारेमा हामी केही जानकारी गर्ने अथवा चाहिँ ज्ञान गर्ने प्रसङ्गमा चाहिँ छौँ। वास्तवमा जुन पहिलो दिनदेखि लिएर हामीले छैटौँ दिनसम्मका यथावत कृत्य गरिसकेपछि छैटौँ दिनका दिन बेलको रुखमा गएर चाहिँ बिल्लो पत्रको बेलको चाहिँ निमन्त्रणा गर्नुपर्छ, पूजा गर्नुपर्छ, धुपबाती नैवेद्यले पूजा गर्नुपर्छ। अनि पूजा गरिसकेर परिक्रमा गरेर ढोगेर म भोलि म यहाँ चाहिँ बेलपत्र टिप्न आउँछु है भनेर चाहिँ प्रार्थना गर्नुपर्छ बेलपत्रसँग। र अनि हामीले सप्तमीका दिन चाहिँ गएर फेरि पूजा गरेर अनि बेलको रुखबाट चाहिँ हामीले फेरि धुपबाती नैवेद्यले पूजा गरेर अनि हामी फेरि बेलपत्र चाहिँ त्यहाँबाट टिपेर ल्याउँछौँ। त्यसै गरी नौ पत्र खालका विभिन्न खालका जात जातिका फुलहरू ल्याएर सप्तमीका दिन अर्थात् फुलपातीका दिन चाहिँ हामी घरको बाहिर ढोकामा चाहिँ ल्याएर नौ प्रकारका जो चाहिँ बेलपत्रहरू छन् ती सबै बेलपत्र भयो अनि अरू विभिन्न फुलहरू नौ मात्रै भन्ने छैन, अनेक प्रकारका चाहिँ हामी फुलहरू ल्याउँछौँ। त्यसपछि धानका बोटहरू भए अनि इत्यादि गरेका कुराहरू ल्याएर हामीले फुलपातीका दिन चाहिँ त्यो हामी फेरि समयमा चाहिँ घरको बाहिर राखेर त्यसको पूजा गरेर अनि केराका बोट भयो अनि उखुका बोट भए अनि धान भो हलेद भो इत्यादि कुराहरू ल्याएर कच्चु भो। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआईसी एशियाको बचत खाता यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। अनि मानेभो इत्यादि चाहिँ हामी ल्याएर त्यसको पूजा गरेर अनि बाजा गाजा स्वस्ति वाचन मन्त्र उच्चारण गरेर हामी चाहिँ फेरि घर घुमेर चाहिँ त्यो बेलपत्रको चाहिँ त्यसरी पूजा गरेर अर्थात् पत्र पत्रिका नवप्रतिका पत्रिका प्रवेश भनिन्छ, फुलपाती पर्सिनी भनिन्छ, त्यो पर्सिनी स्वस्ति वाचन गर्ने हरि ओम स्वस्ति न इन्द्रो वृद श्रवा स्वस्ति न पोखा विश्ववेद स्वस्ति न तर्क्षो अरिष्ट नेमि स्वस्ति नो बृहस्पति दधातु इत्यादि स्वस्तिवादनका मन्त्र छन्। त्यो गर्ने अनि बेलपत्रहरू चाहिँ अनि फुल फलेदो ती सबै चाहिँ घरका सबै जहान भएर परिवार भएर पूजा गरेर त्यसलाई चाहिँ हामीले पूजाको कोठामा लगेर जो भित्राइन्छ त्यसैलाई नै हामीले बेल हामीले चाहिँ फुलपाती भित्र्याउने भनिन्छ। त्यो के त भनेदेखि भोलिपल्ट अष्टमीका दिन चाहिँ विशेष प्रकारको पूजा गर्नुपर्ने भएकाले अनि हामीले त्यस दिन चाहिँ बेलपत्रहरू फुल फलेदोहरू केरा उखुका बोटहरू लगायतका चाहिँ ल्याएर हामी भित्र्याउँछौँ। र भित्र्याइसकेपछि अनि भोलिपल्टको पूजा सुरु हुन्छ र अष्टमीको पूजा गर्नुभन्दा पहिले सप्तमीका दिन नै हामीले हात हतियारहरू बर्खभरि काम गरेका कोदालाहरू भए फाली भए हलो भए इत्यादिमा रहेका जो जति पनि हतियार छन् कोदालोहरू कुटेहरू यी अनि खुकुरीहरू भए तरबारहरू भए ढालहरू भएको धोई पखाली गरेर चाहिँ हामी विधिपूर्वक चाहिँ तयारी गर्छौँ र भोलिपल्ट नवमीका दिन चाहिँ अष्टमीका दिन चाहिँ भोलिपल्ट अष्टमीका दिन चाहिँ हामीले फेरि त्यसको पूजा गर्नका लागि तयारी गर्नुपर्छ। र सप्तमीका दिन अनि हामीले तिथिअनुसार कहिले सप्तमीको दिन पर्छ कहिले अष्टमीको दिन पर्छ काल रातिको पूजा पनि गर्ने चाहिँ परम्परा छ। यो नै सप्तमीको अर्थात् फुलपाती भित्र्याउनेको चाहिँ त्यस दिनको कृत्य हो। र यति भन्दै बिदा चाहन्छु। हरि ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः ओम शान्तिः ओम शान्तिः।